आज हामी काउडा जान लाग्यो केटा है अब है यो हाम्रो भाइ असिमकाले लाबरिस भाइ ओके गाइस अब यहाँसम्म त्यसरी ए गाइस अब चाहिँ हामी जानु लाग्यो होइन काउडाको आज कलेज कलेज ढाटेको छ है कलेज जान लाग्यो है गाइस आज हामी सो आज चाहिँ कलेज त सरी जस्तो लाग्यो कलेज त बाटी दिस इज माई सिआरएफ र्याली हिँड्न ओके गाइस अब चाहिँ हामी मुभ हान्दै होइन दिस इज मर्निङ राइड बाई SLG गाइस लुक एट द हिमाल है ऊपर जाँदैछ मस्तै लाउँछ होइन म चाहिँ मेरो घरदेखि भ्लग स्टार्ट गरिदिएको आज अफरोड त झन् ऊपर चल्छ कि झन् ओके गाइज अब फेरि एकछिनमा यसो कुराकानी गरौँला है त अहिलेको बस SLG काम हमायो होइन यो चाहिँ अब हाइवे बन्छ होइन अब अलिक छिनमा दामी ट्राफिक अघि यो त भत्काइदिएको कि एक्ज्याक्टली यहाँ माटो पनि जाने गुम्बाको बाटो दियो तर भत्काइदियो किनकि अब यहाँ हाइवे हुन्छ हाइवे डेभलपमेन्ट पानी होइन These skies have a different light, why noise that keeps me up at night. I can't help but think back to you. I wish that I could find a face that I would recognize. I replay the memory of you. It's been hard, you know I wanted to stay cool. मान्ने उप्लिएको छ खास चाहिँ बिहानै जानुपर्ने 6 बजीतिर बट हामी उठ्न सक्दैनौँ मलाई 7 बजी नै उठ्ने यस्तो गाह्रो भएको थियो कि अल्लाम बल्छ है साथीहरू घर मुनि आएको चोल्टी ए मैले ढाँटेको है म रेडी भइसक्यो भनेर तर म सुतिरहेको थियो है नगाह्रो हुन्छ सो यु क्यान सी अब दामी धेरै मान्छेहरू नै यहाँ वर्कआउट के अरे वर्कआउटहरू गर्न आएको हुन्छ यिनीहरू सबै कोही रनिङ गर्न आएको हुन्छ जस्तै यहाँ ब्रिटिस आर्मी इन्डियन आर्मीहरूको लागि भाग्नको लागि आउँछ कि यो ठाउँ चाहिँ गाइस के हो यहाँ त बाटो यस्तो पो रहेछ त फर्किने हो यस्तो बाँसले काट्दो रहेछ गाइस ल्यान्डस्लाइड हो बाँस काट्दो रहेछ गाइस ट्याक्क बिचमा हिँड्यो म त के नि त्यो ढले कि क्या हो भनेर क्या यहाँदेखि फर्किने हो भनेर सोध्छु केटाहरूलाई तर केटाहरू त हाम्रो राइडर छ फेरि कहाँ फर्किन मान्छ होइन गाइस हामी अलमोस्ट पुगिसक्यो होइन धरारा यु क्यान सी उयो धरारा छ है धरारा गाइस फेरि त्यो बाह्रताले धरेर होइन नि दिस इज पोखराको भ्यू हेर्ने ठाउँ है नट द्याट टाइप्स अफ धरेर यु क्यान सी असम भ्यू है धेरै पछि भ्यान आयो धरेर खासै भ्यान उठ्ने बानी छैन आफ्नो फेरि 10 बजीतिर उठ्छ होइन यो लकडाउनमा त्यस्तै त हो नि होइन गाइज अब म मात्रै होइन होला सायद धेरै जानु पर्ने होला यति ढिलो छिटै नै उठ्नुहुन्छ तर ढिलो उठ्ने बानी लाग्यो अब मेरो पहिला कहिले जाँदाखेरि त 6 बजी जानुपर्छ 5 बजी उठ्नुपर्छ होइन कहिले सकेर ट्याक्क मन्डे 5 घन्टा
ओ भाइ त्यो हिमाल के हो ओ भाइ मा किल्लर है भाइ किल्लर ओए डेभलपमेन्ट के हो सिडी हाल्यो त ओ माई गड डेभलपमेन्ट बोल्थे चाहिँदैन यस्तो भइसक्यो कि डेभलपमेन्ट हो ओ भाइ हिमाल कस्तो देखेको है यार टाइम लाग्छ भने छोडिदिने हिमालको त गाइस वी आर फाइनली रिच हियर कति मिनेटमा आइदस् हामी कति गेस गर न कति मिनेट गेस गर त गाइस दिस इज इन्टायर भ्यू अफ पोखरा त्यो इन्टरनेसनल एयरपोर्ट ओ गाइड देखाइदिए कुन ठाउँ हो ल देखाइदिए त गाइज उता हेर्न सक्नुहुन्छ उ त्यहाँ छ पोखरा रङ्गशाला अनि त्यहाँ छ नयाँ इन्टरनेसनल एयरपोर्ट यता डोमेस्टिक एयरपोर्ट न्यू ब्लगर टाउन है गाइड चाहिँ अनि यता सक्नुहुन्छ नदीपुरको भ्यू गाइस ठिक छ मेरो घर चाहिँ यो देख्यो यो डाँडा त्योभन्दा उताको एउटा छ सानो कपिल र ट्याक्क त्यहीँ त हो त्यहीँतिर त हो यस्तो बबाल भ्यू छ हाल्न पर्ने हुन्छ नयाँ ब्लगरलाई कस्तो यार बबाल देखेको है कता त्यो टाइम लास्ट गर्न छोडिदिउँ मलाई म ओके गाइस एकछिनमा फेरि एसएलजी भेटिन्छ नि त होइन अब चाहिँ यहाँदेखि मुनि जानु लागेन सकिलो काम लाग्यो एज यु क्यान सी र दियो होइन कम्तीको त गएन त्यहाँ बन्द छैन तिनीहरू सबै मैले यहाँदेखि भाग्दै आउनु मलाई त कसम यसमा त यो त बोलेको नसुन्दो रहेछ ओके गाइस हामी त्यस्तो यतातिर आइदिएको हो ड्रोन सट हो ल है यहाँमा जान्छ म यहाँ गाइस पहिला क्रस भएर चढाउँछ गाएर आएर ओ भाइ ड्रोन सट आम्पाल आउँदैछ यता जाम ओए ए बाँदरको रहेछ यार है बाँदर कस्तो देखेको यार यहाँदेखि केटा त्यहाँदेखि देखा त्यहाँदेखि मुनि झर्दिउँ न त उताको भ्यू देखाइदिनु बिहारलाई गोप्रो यहाँतिर पानी पछि चिकन है उनीहरू चाहिँ त्यो झरेर यहाँदेखि हेरिन्छ पोखरा इज वन्डरफुल यतातिर किन ल्याएको कि चिप्स खाएर मान्छेहरू अहिले To say what you learn. Who can hustle hardest? Who can shout the loudest? I try to watch and learn. Guess I've been lacking. Never like to practice. This is called cornering, guys. Do I gotta change just to make पोखरा राम्रो छ गाइस पोखरा राम्रो छ म चाहिँ काठमाडौँ बस्ने मान्छे हो गाइस मलाई पोखरा घुम्न आएको मलाई एकदमै राम्रो लाग्यो र मैले चाहिँ के डिसाइड गरेँ भन्दाखेरि म पोखरामै बस्नेछु अबदेखि आसिम बिचरा जानु पर्दो रहेछ खाजा नखाइकन जान लाग्यो यो बाबुलाई हेर्नु त गाइस कस्तो नाचो गाउँको
खाना नै खाना पाउनुहुन्न उहाँले चल्नु चल्नु यो जानलाई है जा के गर्छ एक्सिएन्सी भएर अब कन्टेन्ट खोज्न क्लोज कल गाइज नमस्ते आज हामी धर्रामा आइसके तातो तातो खबरमा स्वागत छ भाइको अवस्था हेर्नु त गाइज भाइ धरामा बस्दो रहेछ गाइज भाइको अवस्था हेर्नु त गाइज हिँड्न सक्दैन भाइ राम्रोसँग भाइको धरामा कोही पनि नरहेछ भाइको आज हामीले भाइलाई यहाँ खाजा खुलाउन लिएर आएको भाइ खुलाउन लिएर आएको हो नि कस्तो खातेहरू हुन्छ गाइज आजको खाना पायो भने त पाउँछ यहाँ यसो चिया खान्छ भाइ SLG vlog के भनेको त सब्सक्राइब टु SLG vlog है केटा हो त्यसै गरी म नि भ्लगर हो दाइ कुन भ्लगर हजुर दाइ भाइ म चाहिँ एसएलजी भएर आफू कुन हो म एएलजी एएलजी हो दाइ मेरो बाइक चोर्यो गाइज कन्टेन्ट भेटायो हाम्रो बाइक जोलाई भेटाइसक्यो ऱ्याली एसएमजेडको ओ एरोप्लेन गाइज एरोप्लेन देखा केटा यहाँ टिकटक बनाउँछ सिधा खुट्टा सिधा हुनु पर्यो खुट्टा सिधा केटा यहाँ टिकटक बनाउँछ यस्तरी हो क्या छोड्दैन अब यो भ्लग नगर यस्तरी हुनु पर्यो यही लडे जस्तो दिन्छ होला दोस है दाइको फोन आयो यार निखिल हान्छ ल तैँले कसरी हान्छ निखिल हाने फेरि निखिल हाने यस्तो हुनु पर्यो फेरि खोइ ल गर्दा एनदर नेक्स्ट भाइरल भिडियो हाम्रो केही हुन्न क्या केही हुँदैन है गाइस त्यही हो नाइस निखिल हेलो गाइजहरू रक्तान घर छोडिदियो मलाई जस गाली गरेँ कि दाइ रिसाएर बुम हुन्छ क्या अहिले ल ल ल ल ल ल दोष त्यस्तो नगर त्यो त्यस्तो फोटो आयो भने त औडा हुन्छ आउ न नेक्स्ट टेक है सँगै नगर कि अलिकति ढिलो गर कि तिमी अलिक ढिलो भन् सिरियस हो कि म इट्स मी बी बस ल गाइज फलो हिम है गर न गर के हुन्न भएन कि त्यो ढिलो हिँड के तिमी अलिक टाढाबाट हाने जस्तो गर ल आया केटाहरूले त मलाई ढिलो गर ल गर म के खान्छु तँ कसले निक्लिनु ल फेरि यहाँ मान्छे चेन्ज भयो यहाँ त ल ल ल ल ल 3 2 1 टेक 4 केही हुन्न क्या ऊ त्यो बोलेरोले हो कस्तो प्लेन उड्यो यार खुट्टा त्यसले मिलेन क्या हल्का होइन मिले थियो सिधै थियो ल यस्तो जाने अनि ठ्याक्क टेक्नेलाई यस्तो गर्ने हो क्या कसै हान्ने चाहिँ कसरी हान्ने दोष हल्का भएन यस्तो गर्नु पर्ने रहेछ कि है छट भाइ ल समाज हल्का के खाए जस्तो कि दोस्त भुँडीमा चाहिँ चप्पल रामे बसे जस्तो कि हे ए वाट्सएप किन यति साह्रै हान्छौँ आफू भयो सब के त्यो छोडेर जान्छ ए गाइस यो पानी हालिदिनु
मैले यस्तै छोडिदिन्छु है गाइस अहिले ओके यु आर गोइङ मेरो ब्याग यार छोडिदियो अब त्यहीँ भित्र खर्च आई होप फर यु म साइडमा समाता यो मास्टर सर कता हराउनु कता जानु किन हिँड्नु भयो फोन गरेर ठीक भन्नुभयो नआएको फोन गरेर त भनेर अनि त्यहाँ म थिएँ अनि फोन गरेर ब्याग आयो ओके गाइस सी